चाहिँ मेरो लागि सरप्राइज प्लान गराइदियो किनकि मैले जितेको थिएँ त्यो मोमो च्यालेन्ज होइन अनि उसले हामी उसले ट्रिप बुक गरेको रहेछ अनि सो 1 नाइट स्टेको लागि चाहिँ हामी कोल्सवे भन्ने ठाउँमा आएको छ अनि अहिले चाहिँ नि बेलुका भइसक्यो अनि आजको दिन रकको सकिसक्यो तर हामीले आज के गर्यो त गर्नु भन्नु त आज हामीले बिहान 5 बजेदेखि उठेर रेडी भयो अनि त्यसपछि रेडी भएर निस्क्यौँ अनि कायाकिङ गर्न गयौँ कायाकिङ गयो अनि एउटा ठाउँमा घुम्यौँ बिचहरू घुम्यौँ हनीमुन बिच अनि लाइट हाउस कोल्सवे अनि त्यसपछि आयौँ हामी एयरबिएनबीमा अनि एयरबिएनबीमा आएर चाहिँ एक्सचेन्ज रेस्ट गरेर चिया खाएर थोरै अब खानेकुरा खाएर अलिक लगाइसकेको थियो त्यसपछि अनि यहाँ एयरबिएनबीको नजिकै लाइक 1 मिनट हिँडेर बिच छ अनि त्यहीमा अनि एकछिन वक गर्दा आएको त्यसपछि फेरि हामी डिनरको लागि रेडी भएको छ होइन अब आज अलिकति टायर्ड पनि भइसक्यो होइन र बिहानै उठ्यो हामीले सर्ट भिडियोहरू खिचाएको छौँ त्यो चाहिँ सबै देखाउन कोसिस गर्छौँ अलिअलि वी आर रियली एक्साइटेड किनभने दिस इज आवर फर्स्ट ट्राभल ब्लग त्यो फर्स्ट ट्राभल फर्स्ट टाइम कायाकिङ एज यस कायाकिङको त कुरै गर्नु पाएन हामी एकदमै नर्भस त्यो कायाकिङ कस्तो हुन्छ होला किनभने स्विमिङ पनि नआउने हामी कसैलाई हामी किनभने ग्रुपमा आएको हामी 10जना आएको अझ त स्विमिङ आइहाल्छ त्यही पनि कसैलाई अरू कसैलाई त नआएको त्यही नै प्रोटेक्टिभ कुरा त्यही त तर आजको दिन फेरि एकदम राम्रो भयो नि त है एकदमै विन्डी पनि भएन सनी डे भयो त्यसो भएर अनि कायाकिङ पनि इजी भयो फर्स्टमा त एकदम डर लागिरहेको थियो सबैलाई नै डर लागिरहेको थियो नि फेरि एकदम ओब्ली पनि भइरहेको थियो चलाउँदा प्याडलिङ गर्दा पनि तर पछाडि रमाइलो भयो त्यहाँ पनि 3 आवर्स कसरी बित्यो थाहा नै भएन के है कति चाँडै अनि अर्को कुरा हाम्रो लागि आज के राम्रो भयो भने हामीले एकदमै आफ्नो डे चाहिँ एकदमै अर्ली स्टार्ट गरेर भएर वी हेभ इनफ डे भयो कि लाइक 4:30 पौने 5 बजी त उठि पनि सकेको थियो हामी घरमा रेडी हुनलाई अनि 6 बजी त आउट भइसकेको थियो हामी किनभने घरबाट चाहिँ 2.5 घन्टा तर हामी बिचमा कफी ब्रेक यताउता गरेर 3 घन्टा जस्तो लाग्यो त्यस्तो पनि भयो इट वाज फ्रुटफुल डे अब एकदम रमाइलो फेरि विन्टरमा भयो भने बिचमा आउनु मजा अर्कै छ बिच भनेर निजै हुन्छ है हो त्यहाँ देखिरहनु भएको छ हाम्रो ग्रुपहरू फोटो सेसमा पनि कोही भ्लगिङ गर्नमा एकदमै बिजी छन् अनि लुक एट द वेभ्स अहिले बेलुका भएर वेभ्सहरू पनि एकदम धेरै ठुलो वेभ्स हुन्छ अनि आज के खाने रे हामी फेरि भनेर नेपालीहरूलाई मनपर्ने दिस इज जस्ट डे 1 so we have another day tomorrow so we'll be going around here हैन कोल्सवेमा कता जाने भने कता जाने भनेर भोलि थाहा छैन बट वी विल प्लान अहिले मोमो खाँदै सबैजनासँग प्लान गर्छौँ so maybe we'll see you later on गुड मर्निङ यस्तो बेला भएन कायाकिङ गर्नु नजाने फेरि छुट्छ कायाकिङ तिम्रो है ल गेटअप ढिला हुन्छ फेरि त्यहाँ सबैले म्यासेज टुट्टु पठाइसक्यो चिया पाकिसक्यो लिएर चिसो दिनमा तिमीले अघि गरे भने होइन ल पानी लिएर हामी निस्किन आँटेको चाहिँ छैन हाम्रो पछाडि पार गरे पनि हुन्छ कि अगाडि पार गरे पनि हुन्छ ल शेखर सरोजलाई फोन गर्छु सरोज चाहिँ अघि खाएन कि फोन सुन्यो क्या
Close the door. म टुर पछि यस्तो बिहान घुम्न गएको छैन जस्तो मलाई हामी निस्केको छ त कहीँ यस्तो हामी यस्तो अँधेरी हुँदाखेरि के कुरेर बसेको नि खोइ सरोज दाइ नै हरायो भ्लग भइरहेछ भ्लग भ्लगिङ टाइम वेस्ट नगर इन्जोय हेलो यस्तो ढिलो गर्दै 5 सेकेन्डको घरमा आइपुगेपछि नि ढोकामा आएर यहाँ हेर्नु न यता भ्लगरलाई के नाम रे के अनु के हिजो भर्खर हेरेको थिएँ मैले एउटा फेसबुकमा त्यतिकै नर्मल स्टोरी नर्मल Thank you. And what about Roll spinach roll. ricotta, spinach roll? Do you want anything, guys? Do you want anything? Chocolates and one which roll would you like? Rice 625 पुग्ने मान्छे सबसे फर्स्टमा हिँड्नु हामी चाहिँ सबसे फर्स्ट गुड मर्निङ भन्ने तपाईले मिलाउनु भएको क्या मोबाइल यहाँ उठाउनु बान्धु सबैले चेयर्स गरौँ भनेको खोइ त नि आउन त तिमी पाउँछ कि तिमीले तिम्रो ड्राइभ Son is my Buddha. His son is your Buddha. Right? I'm married with A. If you remember. I married with We are here. हामी कता आइपुग्यो यो मुरलेस के हो यो मुरले बिचमा अब कायाकिङको लागि कायाकिङको लागि प्रिपेयर गर्दैछौँ Look, kayak is ready. And if you haven't got any medical, just put a line and then signatures at the bottom. No worries, thank you. कति छ अटाउँछ कि अटाउँदैन होला साइज छ कायाकिङ स्कर्ट यसको चाहिँ आफू गोड बान्ने हो माथि पाउने केटीहरूको त्यो के अरे अफ सोल्डर के ट्युब ट्युब है ए तपाईँ भएन त किन यो जति माथि त्यसपछि के गर्ने त यसलाई सुरुवाल माथि तानेको चिसो भयो दाइबे सिनी नै पुग्नु होला नि सिनी नपुग्ने कुदा कुदै Is everyone ready to go? Yeah, one by one. So what we'll do here, we'll pull all the boats out. If you just want to paddle, we'll say 50 metres out that way, Yeah. and just practice doing some circles. Yes. Okay. Practice doing your steering and see how you go. Paddle, paddle, paddle. भाइ पेडल गर न ब्रो पेडल ब्रो उसले पुरै भिडियो खिचिरहेछ पेडल प्याडल फर्स्ट पेडल गर रे
हस व्हाट्स अप Yes, buddy. कस्तो भइरहेछ कोल्स बे योर फेभरेट प्लेसमा कायाकिङ Yes, one of my favorite. हाम्रो गाइजहरु चाहिँ पछाडी पछाडी छ दिस वाज अन आवर बकेट लिस्ट है सी यु ल गाइज We are going to again retake our first position. Our gold medal side. Got the side. I'm overtake on the right. Right, left, right. ओए भाइ ठोक्यो कता गयो भाइ तिमी कता गयो उ कता Yeah, one of you. Pictures. No, I think he's taking. खै भेज एउटा मात्रै हो रिची हाँ भेजमा के छ भने यो पनि भेज That's sandwich. Oh, yeah. एक स्यान्डविच So I got a choc chip and a white macadamia and a Smartie shortbread if anyone wants to. yes we want it yes Yeah. We can say. Macadamia. Everyone hungry, eh? my tea बहिनीहरूले खायो म खान्न Battery सक्किन लाग्यो Oh, your Macadamia one is good. macadamia. पर्ने बेलामा के छ भनेको त ब्याट्री सक्नु हामी चाहिँ त्यहाँ त्यो पर बिच त्यो साइडमा त्यहाँबाट कायाकिङ गर्दै यसरी लाइक दिस वे यो हुँदै त्यहाँनिर नि एकछिन रेस्ट गर्दै किनभने फेरि प्याडल गर्ने बेलामा चाहिँ नि अलि हात पनि दुख्ने बानी नभएको भएर अनि रेस्ट गर्दै यसरी अनि यहाँ आएर यो बिचमा आएर अनि अहिले चाहिँ नि कफी ब्रेक कफी स्यान्डविचहरू खाएँ किनभने बिहान हामी खासै केही खाँदैन एउटा स्टपमा कफी चाहिँ लिएको हामीले कस्तो लागिरहेको छ तिमीलाई रमाइलो भयो किनकि फर्स्ट टाइम एक्सपिरियन्स होइन त्यस्तो खासै डर नलाग्ने चाहिँ किनभने आज वेदर राम्रो भयो वेदर नि राम्रो अनि वेभ छैन नि त अनि यो सेफ पनि हुने रहेछ होइन दिस काइन्ड अफ बोट अनि यति धेरै लुगा लगाएको छ सेफ्टीको लागि लाइफ ज्याकेट छ वेट सुट छ होइन वेट सुटै नहुनु वेट नहुने ज्याकेट छ होइन त्यही भएर नि अब हामी यहाँबाट के गर्ने अब यहाँबाट फर्किने अनि त्यसपछि के प्लान छ फर्केर फर्केर हामी यसमा जाने हिँड्दै किन एयरप्लेनमा जाने जस्तो लाइट हाउस म त जाने कि ट्रेक गर्ने हो कति बेर हुन्छ र ट्रेकिङ द्याट्स 1.5 it's hour Rabi and Srina's channel है 1 आवर त अलिक ढिला हुन्छ अनि फर्केर फेरि प्रमोट गर न ल do not forget to लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब subscribe के लाई Rabi and Srina ओके and what about mine like comment and subscribe to my channel Soros Coming soon. coming soon सुन हो त्यहाँ हेर न त्यहाँ फोटो सेसन गोइङ भनेको चाहिँ बस के होला त्यो उसले त फरक सो हामीले चाहिँ यहाँ टी ब्रेक गऱ्यौँ अनि स्यान्डविचहरू टीहरू खायौँ अब चाहिँ हामी रिटर्न ब्याक हुन लाग्यो सो एभ्री वान इज रेडी क्यान सी देम यस सबैजना आउँदै हुनुहुन्छ हाम्रो पछाडि हो एन्टीलाई गरेर मुख पनि देखाएको छ नि विल वेट फर अदर्स उत्सव चाहिँ प्याडल गरिरहेको छ पछाडि हि इज सो गुड एट प्याडलिङ I'm a boatman. I didn't have to do anything but I tried to and the rest others are coming behind us so टोटलमा चाहिँ इट वाज कति 3 hours होइन 3 hours ट्रिप आफूलाई मन लागेको गर्ने भनेको त अनि दिस इज आवर फर्स्ट एक्सपिरियन्स सो हामीले चाहिँ त्यस्तो धेरै बेर गरेन जस्ट रिल्याक्ससँग गऱ्यौँ It depends how much time you want to spend on it. अनि वेयर डु यु वान्ट टु Go Dodamala. जता मलाई त्यति कतिवटा अप्सन हुन्छ यो चाहिँ हामीले चाहिँ 3 hour वाला बुक गरेको हो अनि त्यसपछि 1 डे त्यस्तो पनि हुन्छ अब हामी 1 डे त्यस्तो त गर्न सक्दैन अभियसली होइन किनकि अब यही त कसरी गर्ने भइरहेको थियो बट इट वाज रियली फन होइन सबैजनालाई रमाइलो भयो अरे फर्स्ट टाइम एक्सपिरियन्स म पछाडिको सिन देखाउँछ है कस्तो छ भनेर
पछाडिबाट चाहिँ यस्तो भ्यू छ ल kayaking एकदम पिसफुल एकदम रमाइलो Camp down is that guys? नेक्स्ट टाइम पनि आउने प्लान बनिसकेको छ नेक्स्ट टाइम चाहिँ हामी अलि एक्सपिरियन्सका साथ हुन्छौँ नो खिच्दिनु हजुर आउनु न अगाडि आउनु अगाडि आउनुहोस् न फर्किँदा त घाम पनि आएन आनन्द सनबर्न भयो होला किनकि ह्याटै ल्याउनु बिर्सेको थियो अघि म पनि पेडल गर्छु नि श्रीना दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ सिजन डिफ्रेन्ट कोट हाम्रो जहाँबाट सुरु गरेको त्यहीँ पुग्ने बेला भइसक्यो टु क्विक Okay guys, we are done with our kayaking today. भर्खरै सकेर आयो and so now we are kayaking आफ्नो सबै इन्डिभिजुअल चाहिँ गरौँ आफ्नो फोन हामीले प्याक गरेर हामीले अनप्याक गर्यो उनीहरूले चाहिँ प्याक गरिरहेछ ओके So we're Alright, tired as thanks, well. Jessica. Thank you so much. Thank you so much. Cheers. Thank you. Thank you. Cheers, mate. Thank you. We had so much fun. Good to hear. Thank you. Guys, अब next plan चाहिँ नि के हो अनु? त्यही लाइट हाउस जाने हनीमुन बे जाउँ हनीमुन बे जाउँ लाइट हाउस हनीमुन मेरो लाइट हाउस जाने अनि त्यहाँबाट अनि फर्किने घर जाने अनि He's our Utsa bro. Behind the camera. Man. सो हामी चाहिँ अब हनीमुन बे आइसक्यौँ सबैजना चाहिँ अगाडि अगाडि हिँड्दैछ म र अभिषेक चाहिँ सँगै हिँड्दैछौँ हामी लेट गरिरहेछौँ अगाडिको भिडियो देखाइदिउँ न त म त यहाँ 2-3 चोटि आइसकेँ गाइजहरू त्यहाँ Maybe someone did on here. I don't know. अनि के हुँदैछ त घाम तापिरहेको अब एकछिन रेस्ट गर्नु पर्यो अघि यसो एकछिन एक्सर्साइज गरेर वर्कआउट गरेर आएको अहिले चाहिँ अलिकति टायर्ड भएर टायर्ड ए माउन्ट रोल्यान्ड भने यो होइन ऊ हाम्रो कमिङ ब्लगर के खाँदैछौ भोक लाग्यो तिमीलाई मेरो फोन पनि राम्रै रहेछ कस्तो राम्रो आएछ अहिले मेरो फोन राम्रो रहेछ होइन एक्स फोन एक्चुअली वी डोन्ट ह्याभ आई डोन्ट ह्याभ के अरे फोनमा चार्ज छैन सो आइम जस्ट प्लगिङ इन्टु द पावर ब्याङ्क कति अड्किन्छ अब त्यो लाइट हाउस गर्दा चाहिँ कति अड्किन्छ होला तिमीले गर्दा मेरो यहाँको छाला सब उडेछ मैले गरेर मैले के गरेँ बिहान त्यो रतेश दाइले मगाएको एक्स्ट्रा हट कफी मगाएको भने दालिदिनु भयो खाइरहेको थियो ऊ केही नभनेको न भ्याटो गरिदिरहेको थियो बिस्तारै खाइरहेको थियो कसले ब्ल्याटो गरिदियो के बोलिन झट्ट हरेर He always has have complained with me क्या oh my lord दिदी कस्तो लाग्यो त आजको ट्रिप Awesome, thank you so much. We are having a great time. ल जाउँ नेक्स्ट स्टप ओके हामी कहाँ लाइट हाउस आइसक्यो म त्यहाँ टुप्पोमा उता छ उता पछाडि होइन धेरै मिनट ड्राइभ हाम्रो जनताहरू अब माथि वक गर्ने 10 मिनट्स जति 10 मिनट्स यो एकदम राम्रो देख्छ के भन्ने They are doing very good. Proud of them.
Lo, jump, jump, lo. ल जम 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 Jump. Walk, walk. Let's walk. Let's walk. 1, 2, 3. 1, 2. कता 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 यताबाट जाउँ अनि यताबाट फर्किनु Same way, same way. ल है हाम्रो पछि पछि Follow us, guys. Follow us. चाहिँ अगाडिको देखाउनु पर्यो नि त हात समातेर हिँड्नु है सबैजना हेर गाइस ड्रोन भिडियो खिच्थ्यो होला हामी तर के गर्ने यहाँ हामीलाई ड्रोन एलाउ छैन त्यसैले ड्रोन उडाएन त्यसैले त्यति भन्नुलाई खिचेको तर त्यस्तो केही भने ड्रोन ल्याउन पाएको होइन बाहिर यो नत्र बाहिर हाम्रो राम्रो आउँथ्यो नत्र हामीसँग ड्रोन चलाउने सरोज बानिया छ यहाँ सरोज बानियाले आफ्नो ड्रोन चलाउँथ्यो होला तर ड्रोनै एलाउ नभएर ओके सो यो चाहिँ एकदम तिमीहरूलाई ढस्का छैन भने आज नै यहाँ ल ल हामीसँग के छ क्लोज योर आइज गाइज क्लोज योर आइज प्लिज दिल थाम के बैठे हैन यो चाहिँ हाम्रो एकदम अहिलेसम्म मन परेको ठाउँ मध्ये एक ठाउँ हो जस्ट फिल द साइलेन्स है अनि क्यामेराले सेटिस्फाई गर्न सक्छ हो के जस्तो आँखाले देखिन्छ क्यामेराले जस्टिस गर्दैन के जस्टिस गर्दैन यो नेचरलाई साइलेन्स के साइलेन्स एकदम साइलेन्समा ल कहाँबाट हेरौँ ल हेर्नु ल यहीँ हेर्नु दिदी यहाँबाट चाहिँ वेल पनि देखिन्छ है अनि त्यो त्यो एउटा यसबाट पिङ्गुइन देख्छ सुरुमा आउँदाखेरि त झन् सो इन्ट्रेस्ट लाइक पेन्टिङ सो यो चाहिँ वाकिङ ट्र्याक यो फेरि दुइटामाथि लाइक फर्स्टमा पुगिन्छ त्योले भनेको सुन्नु पहिला त्यहाँ टप वेलहरूलाई काट्थे रे के काट्थे रे त्यो रातो कलर भएपछि त्यसलाई वाइन ग्लास बेल राखेको थियो कि त्यो रहेछ के तर अहिले चाहिँ वाइट वाइन ग्लास बेल भन्छ के पहिला चाहिँ रातो हुन्छ हजुर कसरी लियो ओट साइड नल्यो त्यही हो त्यस्तो डेन्जर देख्यो ओके इफ समवन हेज नोटिस्ड मैले चाहिँ आज टमी जिन्सको सेट लगाएको छु ए जुत्ता सुज अनि ट्र्याक सुट जगर्स हैन पुरै सेट त्यसको टमी फेभरेट नट अ फेभरेट त्यही नि लगाएको छु माइन हैन टन माइन्ड गो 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 हुन्छ क्या ल भाइ तिमी नि के कम्छौ र क्यामेरामा मेरो हाम्रो च्यानलमा कस्तो लाग्यो त यो त सबसे खतरा है दिदी यहाँ चाहिँ यति धेरै बोल्छ एभरिजिनल्सहरू रुपियाँ लाग्यो सबैजना ए वाइन ग्लास यही हो त्यस्तै देखिने वाइन ग्लास दूरबीनबाट त्यो टापुमा भएको पिङ्क कति धेरै रिची मात्रै हो कता जानु रिची र सरी बिहाइन्ड द सिन है गाइज बिहाइन्ड द सिन behind the scene, behind Utsav's back. अनि यहाँ हुनुहुन्छ हाम्रो अर्को मोडल अनि हाम्रो सरोज दाई अनि अर्को यहाँ हुनुहुन्छ हाम्रो सिङ्गर सुनिता दिदी भिडियोग्राफर एन्ड एडिटर एन्ड म्युजिक एडिटर रतिस दाई and he is Abhishek. Abhishek, just Abhishek. Just Abhishek. Abhishek versus Sid. versus Sid. AKA Abhishek AKA. रतिसमा होस् है यो त गिम्बल होइन Chapstick. I know, this is not lipstick, this is chapstick. My lips are chapped. Okay, now we are going back to our gadi.
दिदीहरू खोइ पछाडि हुनुहुन्छ क्या पछाडि अगाडि नो चिट्ठी मारिङ तिमीलाई डिस्काएको ओके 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 कसैले त डिस्काउँछ Alright guys, we have arrived in our Airbnb. We look so tired है We are tired actually. drive भयो नि त अनि अनि टुर गराउँ न त हाम्रो Airbnb को like how it looks भनेर है How many bedroom रे 3 bedroom. ए फर्स्ट बेडरुम नै हेरेछ नि त Oh, this is my bedroom. No, this is not my bedroom. My bedroom is queen bedroom. खोलेर छोड्दिएर आएका हो Oh, मैले त मेरो बेड छाडिसके भित्र खोलेर छोड्दिएर आएका सुन्दर मेरो बेड Yeah, another one. Another one. This is my bedroom. आज यस्तो थकान मेट्न छु यो बेडमा No, this is my bedroom. and this is us hey oh let's go there right This is my bedroom. ल हाम्रो पनि गर्नु यहाँ चाहिँ 4वटा बङ्क बेड छ हजुर धेरै जुम भयो अनि टाढादेखि किचन न बङ्क बेड Let's go. Take outside. ल आउटसाइड यता किचन किचन मोमो आज यही This is पकाइन्छ our view भन्छु भनेको किचन and then हिँड्न खोजिसक्यो क्या Let's go outside. ल Take you outside. रातो रातो देखेन कोही Outside. Deck छ एकदम राम्रो ठुलो हैन Dining. This is our view. Wow. Home for tonight. this is our take कस्तो राम्रो है एकदमै राम्रो पिक्चरहरू यहाँ छ है that bedroom is mine Oh, whatever. I'll take that couch. Doesn't matter. ल भोक लागिसक्यो मलाई हाम्रो मिठो चियापाटको छ हाम्रो तातो लाएर मौसममा हामी नेपाली भएपछि चाहिँ हैन मसाला टी मिठो मिठो मसला जहाँ गइ नि टी खानै पर्छ सिनाले बनाउँदैछ पिस अफ गाई केही छैन ब्रो पानी भिडियो हामी कस्तो छौँ सुनाले चिया पनि मिठो बनायो एज युजुअल मेरीमा 4-5 बाइकरले त एकदम मिठो चिया बनाउँछ जाडोमा तातो तातो चिया टक्क इलायची हालेको दाइ चिया नि जुस गर्नु